સગરમાથા નામ સુનને बित्तिकै મનમાં એક કિસિમકો અચમ र કૌતૂહલતા જાગ છે 8848.86 मीटर अगलो यो पृथ्वी को सर्वोच्च शिखर हो आकाश छूने एउटा विशाल राक्षस साहसी र सपना देखने हु का लागी सगरमाथा चरम चुनौती को प्रतीक हो मानव प्रयास को शिखर यसको बर्फीलो भिरालोले एक शताब्दी भंदा बड़ी समय देखी अन्वेषकहरूलाई आकर्षित गरेको छ मानव सहनशीलता र महत्वाकांक्षा को सीमा परीक्षण गर्दै सगरमाथाको मोहिनी निर्विवाद छ यो एउटा मोहक गीत हो जसले महिमा र साहसिक कार्यको प्रतिज्ञा गर्छ तर पहाड पनि कठोर मालिकनी हो कमजोरीलाई माफ गर्दैन र गल्तीहरूलाई दण्ड दिन तयार हुन्छ सगरमाथाको चुचुरोमा उभिनु भनेको आकाश छुनु हो बातलो हावामा सास फेर्नु हो थोरैले मात्र अनुभव गर्ने दृश्य देख्नु हो यो समयसँगै प्रतिध्वनित हुने उपलब्धि हो मानव जातिको अदम्य भावनाको प्रमाण यद्यपि शिखरसम्मको यात्रा कमजोर हृदय भएकाहरूका लागि होइन यसका लागि कठोर तयारी अटल दृढ संकल्प र पहाडको शक्तिको गहिरो सम्मानको माग गर्छ सगरमाथाको कथा विजय र त्रासदीको हो लुभावनी सुन्दरता र अकल्पनीय कठिनाईको हो यो एउटा कथा हो जुन प्रत्येक बितेको मौसमसँगै खुल्दै जान्छ किनकि नयाँ आरोहीहरू असम्भव सपना देख्न हिम्मत गर्छन् सगरमाथा जित्ने खोज इतिहासमा कुन्दिएको छ अनगिन्ती अभियानहरूले शिखरमा पुग्ने प्रयास गरे अत्यधिक ऊंचाई र विश्वासघाती मौसमको सामना गर्दै अकल्पनीय चुनौतीहरूको सामना गरे 1953 मा दुईजना पुरुषहरूले पर्वतारोहण इतिहासमा आफ्नो नाम लेखेका थिए जब संसारले आफ्नो सास रोक्यो तेन्जिङ नोर्गे नेपालका शेर्पा पर्वतारोही र एडमन्ड हिलारी न्युजिल्यान्डका मौरी पालकले एउटा सम्भवतर दुर्जेय साझेदारी गरे मेजे 1953 मा उनीहरूको सफल आरोहण मानव इतिहासमा एक महत्वपूर्ण क्षण थियो यो उनीहरूको साहस लचिलोपन र उनीहरूको टोलीको अटल समर्थनको प्रमाण थियो उनीहरूको उपलब्धिले विश्वलाई मोहित बनायो आरोहीहरू र साहसीहरूको पुस्तालाई प्रेरित गर्यो यो खबर डडेलो जस्तै फैलियो कल्पनाहरूलाई प्रज्वलित गर्दै र विश्वको शीर्षमा पुग्ने सपनाहरूलाई इन्धन गर्दै उनीहरूको विजय केवल आफ्नै लागि मात्र होइन तर सम्पूर्ण मानवताको लागि थियो यो प्रमाणित गर्दै कि अटल दृढ संकल्पका साथ असम्भव देखिने कुरा पनि प्राप्त गर्न सकिन्छ तेन्जिङ र हिलारीको विरासत सगरमाथाको शिखर भन्दा धेरै टाढा फैलिएको छ उनीहरूले आरोहीहरूको भावी पुस्ताका लागि मार्ग प्रशस्त गरे यो देखाउँदै कि पहाड जब दुर्जेय छ अजेय छैन उनीहरूको कथा एक रिमाइन्डरको रूपमा काम गर्छ कि मानव आत्मा जब यसको सीमामा परीक्षण गरिन्छ साहस र दृढताको असाधारण कार्यहरू गर्न सक्षम हुन्छ सगरमाथाको सपना देख्नु एउटा कुरा हो यसलाई वास्तविकता बनाउन ठूलो लगानी चाहिन्छ सगरमाथा चढ्ने आर्थिक बोझ ठूलो छ प्राय आकस्मिक साहसीहरूको बजेट भन्दा बढी अनुमति शुल्क मात्र $10,000 खर्च हुन सक्छ पहाडको आकर्षण ठूलो मूल्यमा आउँछ भन्ने कडा रिमाइन्डर सगरमाथाको चरम अवस्थाबाट बच्न आवश्यक उपकरण अर्को प्रमुख खर्च हो उच्च ऊंचाई गियर डाउन सूट जुत्ता र अक्सिजन प्रणाली सहित बच्नको लागि आवश्यक छ त्यसमा डोरी बरफको कुल्हाडी र अन्य आरोहण उपकरणहरूको लागत थप्नुहोस् र आर्थिक प्रतिबद्धता स्पष्ट हुन्छ गियर भन्दा बाहिर त्यहाँ रसद लागतहरू छन् काठमाडौँको उडान आधार शिविरमा यातायात र अनुभवी शेर्पा गाइडहरूको सेवाहरू सबै समग्र खर्चमा योगदान गर्छ बीमा अर्को महत्वपूर्ण घटक आपतकालीन अवस्थामा सुरक्षा जाल प्रदान गर्छ सगरमाथा चढ्नु केवल शारीरिक चुनौती मात्र होइन यो आर्थिक पनि हो शिखरमा उभिन चाहनेहरूले ठूलो आर्थिक लगानी गर्न तयार हुनुपर्छ यो अनुभव ठूलो मूल्य त्यागको साथ आउँछ भनेर स्वीकार गर्दै सगरमाथाको शिखरसम्मको सबैभन्दा लोकप्रिय मार्ग साउथ कोल मार्ग हो तेन्जिङ र हिलारीले अग्रगामी गरेको चुनौतीपूर्ण तर प्राप्त गर्न सकिने बाटो यात्रा 5364 मिटरको उचाइमा रहेको आधार शिविरबाट सुरु हुन्छ आधार शिविरबाट आरोहीहरूले पातलो हावामा अनुकूलन गर्न बिस्तारै उच्च शिविरहरूमा चढ्दै अनुकूलन घुमाउरो श्रृङ्खलामा लाग्छन् उनीहरूले विश्वासघाती दरार र बरफ झरनाहरू नेभिगेट गर्छन् उनीहरूको प्रत्येक पाइला उनीहरूको शारीरिक र मानसिक दृढताको प्रमाण हो 6500 मिटरमा अवस्थित शिविर जसले सगरमाथाको शिखर पिरामिडको आश्चर्यजनक दृश्यहरू प्रदान गर्छ प्रत्येक पाइलासँगै हावा पातलो हुँदै जान्छ अगाडि आउने चुनौतीहरूको निरन्तर सम्झना आरोहीहरूले आफ्नो शरीरलाई सीमामा धकेल्छन्
पातलो हवाबाट ऑक्सिजन निकाल्ने प्रयासले उनीहरूको फोक्सो जल्छ। 7906 मिटरमा अवस्थित शिविर हाबाट शिविरसम्मको यात्रा विशेष गरी कठिन छ। आरोहीहरू लोहटसे फेस बरफ र हिउँको ठाडो पर्खाल चढ्छन्। उनीहरूको प्रगति कठिन पाइलाहरूमा मापन गरिन्छ। शिखर धक्का सामान्यतया शिविर कानुनबाट सुरु हुन्छ। हप्ताको तयारी र अनुकूलनको परिणति हो। सगरमाथा कठोर र माफ नगर्ने वातावरण हो र आरोहीहरूले आरोहणको शारीरिक मागभन्दा बाहिर धेरै चुनौतीहरूको सामना गर्छन्। ऊंचाई रोग, निरंतर खतरा, उच्च ऊंचाई फुफ्फुसी एडेमा र उच्च ऊंचाई सेरेब्रल एडेमा जस्ता जीवन धम्कीपूर्ण अवस्थाहरूमा प्रकट हुन सक्छ। अत्यधिक तापक्रम प्राय 600 भन्दा धेरै तल मानव सहनशीलताको सीमा परीक्षण गर्दछ। आरोहीहरू शीतदंश, हाइपोथर्मिया र हिमस्खलनको निरन्तर जोखिमसँग लड्छन्। पहाडको पातलो हावा उत्साहजनक हुँदा महत्वपूर्ण चुनौतीहरू पनि खडा गर्छ। ऑक्सिजनको अभावले निर्णयलाई बिगाड्छ, प्रतिक्रिया समयलाई ढिलो गर्छ र भ्रम निम्त्याउन सक्छ। आरोहीहरूले टाउको दुख्ने र वाकवाकीदेखि सास फेर्न गाह्रो हुने र थकानसम्म विभिन्न लक्षणहरू अनुभव गर्छन्। यस्तो चरम अवस्थामा सरल कार्यहरू पनि कठिन प्रयास बन्छन्। सगरमाथा चढ्ने मनोवैज्ञानिक क्षति उत्तिकै महत्वपूर्ण छ। एक्लोपन, डर र जोखिमहरूको निरन्तर जागरुकताले उनीहरूको असर गर्छ। आरोहीहरूले आफै भित्र गहिरो खन्नुपर्छ, बल र दृढ संकल्पको भण्डारमा चित्रण गर्नुपर्छ, जुन उनीहरूलाई थाहा थिएन कि उनीहरूसँग छ। सगरमाथाको लोकप्रियता मूल्यमा आएको छ। पहाड एक पटक प्राचीन जंगल अब मानव प्रभावको दाग बोक्छ। फोहोर, त्यागेका उपकरणहरू र मानव फोहोरले भिरालोहरूलाई फोहोर गर्छ। विश्वको सर्वोच्च शिखरसँगको हाम्रो आकर्षणको वातावरणीय क्षतिको कडा रिमाइन्डर। आरोहीहरूको आगमनले भीडभाडको बारेमा चिन्ता पनि बढाएको छ, विशेष गरी लोकप्रिय आरोहण मार्गहरूमा। बाधामा लामो लाइनहरू बन्छन्, दुर्घटनाको जोखिम बढाउँदै आरोहीहरूको प्रगतिमा ढिलाइ गर्दै। पहाडमा मानिसहरूको ठूलो संख्याले फोहोर व्यवस्थापन गर्न र वातावरणीय प्रभावलाई कम गर्न गाह्रो बनाएको छ। नेपाल सरकार यी चुनौतीहरूबारे सचेत सगरमाथा अभियानहरूको वातावरणीय प्रभावलाई कम गर्न उपायहरू लागू गरेको छ। आरोहीहरूले अब फोहोर जम्माको रूपमा ठूलो रकम जम्मा गर्नुपर्छ। उनीहरूको फोहोर फिर्ता गरेपछि फिर्ता हुने सफाई प्रयासहरू तीव्र भएका छन्। शेर्पाहरूको टोलीले पहाडबाट टन फोहोर हटाउन अथक प्रयास गरिरहेछन्। सगरमाथाको संरक्षणका लागि सामूहिक प्रयास आवश्यक छ। आरोहीहरू, अभियान सञ्चालकहरू र नेपाल सरकारले भावी पुस्ताका लागि पहाडको सम्मान र संरक्षण सुनिश्चित गर्न मिलेर काम गर्नुपर्छ। दिगो आरोहण अभ्यासहरू जस्तै सबै फोहोर बाहिर निकाल्ने र फोहोर कम गर्ने आवश्यक छन्। वातावरणीय नेतृत्वको महत्वको बारेमा आरोहीहरूलाई शिक्षित गर्नु महत्वपूर्ण छ। आरोहीहरूले बुझ्नुपर्छ कि उनीहरू यस नाजुक पारिस्थितिकी तन्त्रमा पाहुना हुन् र उनीहरूको कार्यले पहाडको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। स्थानीय संस्कृति र परम्पराको सम्मान हिमालयलाई घर भन्ने शेर्पा मानिसहरू सहित सर्वोपरि छ। सगरमाथाको भविष्य यस प्रतिष्ठित शिखरमा पहुँचलाई अनुमति दिने र यसको प्राकृतिक सौन्दर्यलाई संरक्षण गर्ने बीचको नाजुक सन्तुलनमा निर्भर गर्दछ। सँगै काम गरेर हामी सगरमाथा आउँदो पुस्ताहरूको लागि विस्मय र आश्चर्यलाई प्रेरित गरिरहने कुरा सुनिश्चित गर्न सक्छौं। सगरमाथाको मोहनी पहिले जत्तिकै बलियो छ। प्रत्येक वर्ष विश्वभरका आरोहीहरू यसको आधारमा चुम्बिन्छन्। चुनौती र विश्वको शीर्षमा उभिने सपनाले आकर्षित हुन्छन्। तर सगरमाथाको भविष्य सन्तुलनमा छ। जलवायु परिवर्तनले पहिले नै पहाडमा देखिने प्रभाव पारिरहेको छ। पग्लिरहेका हिमनदीहरू र बढ्दो चट्टानले आरोहीहरूका लागि नयाँ चुनौतीहरू खडा गरिरहेको छ। सगरमाथा पारिस्थितिकी तन्त्रको नाजुक सन्तुलन खतरामा छ र यसको संरक्षण सुनिश्चित गर्नु हाम्रो जिम्मेवारी हो। सगरमाथाको भविष्य जिम्मेवार र दिगो पर्वतारोहण अभ्यासहरूमा निहित छ। यसका लागि मानसिकतामा परिवर्तन आवश्यक छ। विजयबाट नेतृत्वमा हामीले पहाडलाई यसको योग्य सम्मानका साथ व्यवहार गर्नुपर्छ। यो स्वीकार गर्दै कि यो जित्नु हाम्रो होइन तर रक्षा गर्नु हाम्रो हो। सगरमाथा यो नाम सपना देख्ने र साहसीहरूको हृदयमा प्रतिध्वनित हुन्छ। यो मानव महत्वाकांक्षा, लचिलोपन र सम्भव भएको सीमाहरूलाई धकेल्ने हाम्रो अटल इच्छाको प्रतीक हो। तर सगरमाथा केवल पहाड मात्र होइन,
यो प्रकृति को शक्ति को प्रमाण हो हमरो आपने मृत्यु दर को समझना र हामी घर भन्ने ग्रहलय जोगाउन कार्य को लागी आह्वान सगरमाथा को कथा अजय लेखी देच र यो आशा सम्मान र आउँदो पुस्ताहरूको लागि यस प्राकृतिक आश्चर्यलाई संरक्षण गर्ने साझा प्रतिबद्धता को कथा हो भनी सुनिश्चित गर्नु हाम्रो हो।